नमस्कार साथीहरू, तपाईलाई एसएन टेक्नोलोजी मिडिया च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई टिकटकबाट बिना लगानी कसरी पैसा कमाउन सकिन्छ भन्ने कुराको जानकारी दिँदै छु। अब तपाईले टिकटक भिडियो हेरेर मात्रै पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। अब लागौं आजको विषयवस्तुतर्फ। टिकटकबाट पैसा कमाउने चाहिँ साथीहरू तपाईहरुसँग टिकटक एकाउन्ट हुनुपर्ने हुन्छ। टिकटक यदि तपाईहरु टिकटक युजर हुनुहुन्छ भनेदेखि तपाईले टिकटकबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ साथीहरू तपाईले टिकटक तपाईसँग भएको टिकटक ओपन गर्नु होला। म पनि ओपन गरेर देखाउँदै छु। टिकटक ओपन गर्नु होला। टिकटक ओपन गर्नु भइसकेपछि यहाँ तल मी भनेर आएको छ। यहाँ तपाईको प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा जानु होला। प्रोफाइलमा जानु भइसकेपछि लेफ्ट साइडको माथि तल कोइन जस्तो देख्न सक्नुहुन्छ। येलो कलरको कोइन टिकटकको लोगो भएको त्यो कोइनमा तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँ कोइनमा टच गर्नु होला। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अहिले मेरो यो टिकटकमा चाहिँ 3201 जम्मा भएको छ। अब यसमा चाहिँ फर्स्टमा चाहिँ तपाईको साथीलाई यो शेयर गरेर लिंक शेयर गरेर कमाउन सक्नुहुन्छ। 15000 सम्म कमाउन सक्नुहुन्छ भनेर यहाँ आएको छ। एउटा साथी बराबर 15000 सम्म कमाउन सक्नुहुन्छ भनेको छ। तर यसको 15000 को यसको नियम चाहिँ यहाँ तल यो कोरियनमा आएको छ। म चाहिँ तपाईहरुलाई नेपालीमा बुझाउँदै छु। यो छिनको छोदे हानुन फाङबब भनेर आएको छ। यहाँ टच गर्नुलाई यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। तपाईको कोड चाहिँ यो रहेको छ। यो कोडबाट उले एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। त्यसबाट गरे भने तपाईलाई के हुन्छ भने सुरुमा तपाईले लिंक शेयर गर्नुभयो, उले डाउनलोड गरेर उसले एकाउन्ट मात्रै बनायो। तपाईको लिंकबाट यसबाट बनायो भनेदेखि तपाईले 5000 वोन जम्मा गर्नु 5000 वोन तपाई र साथीले दुई जनाले पाउनुहुन्छ। त्यसरी नै त्यो साथीले 3 दिनसम्म 10 मिनेटको दरले भिडियो हेर्छ भनेदेखि तपाईले 2000 फेरि एक्स्ट्रा पाउनुहुन्छ। तपाईको एकाउन्टमा यहाँ जम्मा हुन्छ। त्यसरी उसले त्यो साथीले 5 दिनसम्म दिनको 10 मिनेट भन्दा बढी भिडियो हेरेमा तपाईलाई 3000 वोन जम्मा हुन्छ। तेस्रो अप्सनले यस्तो भन्दैछ 3000 वोन फेरि तपाईको एकाउन्टमा जम्मा हुन्छ। त्यसैगरी त्यो साथीले 7 दिनसम्म 10 मिनेट भन्दा बढी भिडियो हेरेमा तपाईलाई फेरि अर्को 5000 वोन आउँछ। गरेर टोटल तपाईको 15000 एउटा साथीलाई लिंक शेयर गरे बराबर तपाईले 15000 सम्म कमाउन सक्नुहुन्छ। यसको ब्याक गर्छु। यहाँ तल फेरि अरु तरिकाहरु पनि छ। यो कोइन जम्मा गरेर कमाउने तरिकाहरु पनि छ। यो कोइनबाट चाहिँ तपाईले 1000 कोइन जम्मा गर्नुभयो भने 1000 कोइन कमाउनु भयो भने तपाईको 100 वोन हुन्छ र तपाईले 10000 कोइन जम्मा गर्नुभयो भने 1000 वोन हुन्छ। 1000 वोन बल्ल जम्मा हुन्छ। योबाट चाहिँ थोरै आउँछ पैसा भने पनि यो चाहिँ एकदम सजिलो छ। जस्तै फेजी खुग्यङ हागी भनेको छ फर्स्टको अप्सनमा। यो चाहिँ पेज एक्चुअली हेर्यो भने पनि तपाईलाई 3000 कोइन जम्मा हुन्छ। अनि दोस्रो अप्सनमा छ यङसाङ अपलोड हागी भनेको छ। एउटा तपाईले भिडियो अपलोड गर्नुभयो भने 5000 कोइन जम्मा हुन्छ। यसबाट गर्नु पर्यो। अनि लास्टको अप्सनमा भनेको छ यहाँ चाहिँ भिडियो हेरेर पनि तपाईले कमाउन सक्नुहुन्छ है। यहाँ चाहिँ फेरि 3 मिनेट भिडियो हेर्नु भयो भने 1000 वोन 3 मिनेट भिडियो हेर्नु भयो भने 1000 कोइन, 10 मिनेट भिडियो हेर्नु भयो भने 3000 कोइन र 20 मिनेट भिडियो हेर्नु भयो भने 6000 कोइन यसरी कमाउन सक्नुहुन्छ। ल त साथीहरू आजको लागि यति नै।